आदरणीय दर्शकवृन्द, आज रिपब्लिक डे अनि सरस्वती पूजा पनि हो. आज बिहानै हजुरहरूलाई हामीले शुभकामना दिइसकेको छौँ र बिहान हामीले लाइभ गइरहँदाखेरि एउटा अनाउन्समेन्ट गरेको थियौँ. आज सिक्किमको राजनैतिक आकाशमा एउटा नयाँ पार्टीको गठन हुन गइरहेछ र त्यो कार्यक्रम सिद्धिसकेको छ र नयाँ पार्टी बनिसकेको छ र नयाँ पार्टी तपाईँले देखिसक्नु भएको छ, सिटिजन एक्सन पार्टी. यो आज आधिकारिक रूपमा घोषणा भइसकेको छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यो पार्टीको कुनै प्रेसिडेन्ट अथवा कुनै यो फर्स्ट संसारमा नै सायद यस्तो पोलिटिकल पार्टी होला जसको आफ्नो कुनै फ्ल्याग हुँदैन, झन्डा हुँदैन, कुनै स्लोगन हुँदैन. र यो पार्टीको चिफ कोअर्डिनेटर हामी मिस्टर राई हामीसँग हुनुहुन्छ. उहाँको भनाइअनुसार पार्टीको फ्ल्यागले गर्दाखेरि सिक्किमको समाजलाई टुक्राएको छ, विभाजित गरेको छ, दाजुभाइ बिचमा विभाजन आइसकेको छ. त्यही कारण पार्टीको फ्ल्याग कुनै हुँदैन अनि स्लोगन हुँदैन. अनि अर्को कुरा के भन्नुभएको छ भने यो पार्टी जुन बनिन गइरहेको छ भनिन्छ सबैलाई सिक्किमको राजनीतिमा पैसा बिना राजनीति गर्न सकिँदैन. तर सायद उहाँले अर्को उदाहरण सेयर गर्नु गइरहनु भएको छ र कर्पोरेट फन्डिङ पनि नभन्नु यसलाई, एउटा क्राउड फन्डिङ उहाँले त्यो लिएर पार्टी बनाउने उहाँले घोषणा गरिसक्नु भएको छ र उहाँको अपिल पनि भइरहेको छ जसले सिक्किमलाई माया गर्छन् र उहाँहरू आउनु पर्यो. एक महिना उहाँ एडक कमिटीको उहाँ चिफ कोअर्डिनेटर हुनुहुन्छ र उहाँले 300 रुपियाँदेखि 500 रुपियाँ तपाईँहरूले हामीलाई प्रत्येक महिना चन्दा दिनुहोस्, त्यही कारण हामी विल टेक केयर अफ युर एभ्री एस्पेक्ट अफ युर लाइफ भनेर उहाँले भनिसक्नुभएको छ. र मैले तपाईँलाई हिमाल वर्ल्डमा स्वागत दिन चाहन्छु अनि तपाईँको पार्टीले धेरै कहाँ राम्रो काम गरोस् भनेर हामी अग्रिम शुभकामना अनि बधाई पनि दिन चाहन्छौँ. हवस्, थ्याङ्क यू भेरी मच तपाईँ आइदिनु भयो अघि. र अब सिक्किमको इतिहासमा हामीले भन्दैछौँ सिक्किममा व्यापक रूपमा सुधारको आवश्यकता छ, रिफर्म्स चाहिएको छ. र राजनैतिक सुधार, इकोनोमिक सुधार, आर्थिक सुधार र प्रशासनिक सुधारको आवश्यकता छ र सिक्किम बर्बाद भइसकेको अवस्थामा छ. यसले गर्दाखेरि आज हामीले नयाँ पार्टी घोषणा गरेको छौँ र यो पार्टी सिटिजन एक्सन पार्टी हो. र यहाँनिर अब चाहिँ सिक्किम बनाउनु हो भने सिक्किमको प्रत्येक नागरिकको भविष्य सुरक्षित गर्नु हो भने अब नागरिक आफै एक्सनमा उत्रिनुपर्छ. नागरिक आफै एक्सनमा आएन भने सिक्किम बर्बाद हुँदैछ. जसरी नेताहरूले श्रीलङ्का डुबायो, नेताहरू धेरैवटा देशहरू डुबाइसकेको छ. यस कारणले गर्दाखेरि सिक्किम पनि त्यस्तै आकारमा पुगिसकेको छ र हामी सिटिजन एक्सन पार्टी यो जनतालाई, नागरिकलाई अवसर दिन चाहन्छौँ कि उहाँहरू आफ्नो भाग्य र भाग्यको फैसला आफै गर्न सक्ने व्यवस्था निर्माण गर्नको लागि यो पार्टी आज जन्मिएको छ. तपाईँले आफ्नो वक्तव्यमा प्रेस कन्फरेन्स पनि तपाईँले सिक्किम श्रीलङ्का जस्तो हुने सम्भावना छ भन्नुहुन्छ. वाइ आर कम्पेयरिङ सिक्किम विथ श्रीलङ्का? सिक्किम आर्थिक रूपमा सिक्किम अब बर्बाद भइसकेको अवस्था छ. र अब तपाईँ पत्रकार हुनुहुन्छ, कोही डिपार्टमेन्टमा तपाईँ स्टिङ अपरेसन गर्नुहोस् या जानुहोस् कि फन्ड बजेट कहीँ पनि छैन. सरकारकोमा पैसा छैन तर पार्टीकोमा बहुत पैसा छ. सानो सानो पेमेन्ट पनि सरकारले गर्न सकिरहेको छैन. र त्यसले गर्दाखेरि सिक्किमको गाउँ बस्तीमा पनि तपाईँ रियालिटी चेक गर्नुभएछ भने गाउँलेकोमा पनि पैसा छैन. आज तपाईँ बजारमा हुनुहुन्छ, यहाँ मल्ली बजार मार्केटमा गएर सर्वे गर्नुहोस्, सेलहरू सबै घटेको छ, आमदामी घटेको छ मान्छेको. त्यसले गर्दाखेरि सिक्किमको इकोनोमी इन भर्ज अफ कोलाप्स र त्यहाँदेखि जोगाउनुको लागि हामी नयाँ पार्टी आएको. तपाईँले पञ्चायतमा धेरै काम गर्नुभएको छ नि त. जब सिक्किमलाई बाहिरको टेलिस्कोपबाट, दूरबिनबाट हेरिन्छ, सम्पन्न देखिन्छ, एमजी मार्ग देख्दाखेरि, नाम्ची मल्ली जस्तो सहरहरू देख्दाखेरि, साँच्चीकै रुरल बेल्ट कस्तो छ? ग्रामीण त्यहाँ गरिब जनताहरू छन् या छैनन्? अनि सिक्किम धेरै हामी भन्छौँ धेरै बजेट पनि कम्पेरिटिभली अरू जस्तो दार्जिलिङको तुलनामा धेरै बेसी आउँछ, तर आज गाउँ बस्तीको अवस्था के छ सिक्किममा? सिक्किममा अब गाउँ बस्तीतिर जानुभएछ भने स्थिति अब भयानकै भइसकेको छ. बेरोजगारी सबभन्दा ज्यादा छ र भएको इन्फ्रास्ट्रक्चर गभर्मेन्टले मेन्टेन गर्न सकेको छैन, रोडहरूलाई मेन्टेन गर्न सकेको छैन, पिउने पानी सही तरिकाले मान्छेले पाइरहेको छैन. सिक्किममा आज 2300-2400 मेगावाट बिजुलीको उत्पादन छ अघि. त्यति उत्पादन हुँदाखेरि पनि प्रिपेड मिटर्सहरू सिक्किममा लागिन्छ र रेभिन्यू कलेक्सन्सहरू घटेर गएको छ र व्यापक रूपमा सिक्किममा भ्रष्टाचार भएको छ. भ्रष्टाचारले सिक्किम बर्बाद भइसकेको छ र यो भाइ भतिजावाद राजनीतिमा ज्यादा छ र यसले गर्दाखेरि अब गाउँ बस्तीतिर सरकारी सहुलियतको बिना अझ जनता बाँच्न नसक्ने अवस्था भइसकेको छ. र त्यो माथि सरकारले अहिले जबहरू दिएको, गभर्मेन्टमा जबहरू दिँदैछ डिसगाइज इम्प्लोइमेन्ट, जहाँ उहाँले न भनेको जस्तो तलब पाउँछ न उहाँहरूको सरकारमा काम पनि छ र बाहिरबाट जे देखिँदैछ सिक्किम अवस्था त्यस्तो छैन.
तपाईले पार्टी बनाउनु भयो सिटिजन एक्सन पार्टी त त्यसमा अगाडि सिक्किम देखेर नि जति पनि पार्टीले सिक्किममा रूल गरे त्यसको अगाडि पछाडि काहीँ न काहीँ सिक्किम लागेको छ भाइसुक भुटियाज्यूले पनि 2018 सालमा बनाउनु भयो हाम्रो सिक्किम पार्टी त्यो सिक्किम भन्ने शब्द किन छुटिरहेको छ आज तपाईँको पार्टी सिक्किमको भूमिमा खोलिएको पार्टी हो सिक्किममा हामी खाँटी सिक्किमे मान्छेले बनाएको पार्टी हो र त्यसमा सिक्किम शब्दै अब सिक्किमेले खोलेपछि चाहिँ द्याट्स अन्डरस्टुड हो त्यही कारणले गर्दाखेरि लाउनै पर्छ भन्ने तर हामीले सन्देश पार्टीको नामबाट एउटा सन्देश जानु पर्यो र सन्देश जानु पर्यो र त्यो सन्देशको लागि हामीले यहाँनिर सिटिजन एक्सन पार्टी मात्रै राखेका छौँ र सिक्किमेले खोलेको बुझिहाल्छ सिक्किमकै हो पार्टी र तपाईँलाई मैले मेरो इन्ट्रोडक्सनमा भनिरहेको थिएँ तपाईँको कुनै पार्टीको झन्डा हुँदैन नि तर अब यत्रो यत्रो डेमोक्रेसी 50 वर्ष जस्तो भयो सिक्किमले उपभोग गरेको त झन्डाकै राजनीति भइरहेको छ नि त किन तपाईँले झन्डा नराख्ने सोच्नुभयो भन्नुहोस् त सिक्किमको झन्डाको राजनीतिले सिक्किममा समाज सबभन्दा ठुलो विभाजन भएको छ झन्डाको राजनीतिले सिक्किमको भाइचारा हाम्रो सबै टुटेर गएको छ र झन्डाले नै हाम्रो हामीमा दुश्मनीता ल्याइरहेको छ झन्डे राजनीतिले र रुलिङ पार्टीको जो झन्डा लाउनै पर्ने घर घरमा लाउनु पर्ने लगाएन भने उसलाई भिक्टिमाइज गर्ने चलनहरू चलिआएको छ र बाटोमा हिँड्दाखेरि पनि झन्डा लेख्ने र कुनै पनि पार्टीको एउटा मान्छेले ओपिनियनै हाइली ओपिनियटेड सोसाइटी हाम्रो भइसकेको छ कुनै एउटा म एउटा पार्टीको अर्को पार्टीको झन्डा लगाएको छैन मेरो उसलाई उप्रति हेर्ने मेरो नजरिया गलत हुँदैछ र एकदमै त्यो फार साइटेडनेसै हाम्रो राजनीतिमा छैन त्यसले गर्दाखेरि झन्डाको राजनीति मासिनुपर्छ भन्ने हाम्रो सोच हो र यो चाहिँ एउटा सक्सेसफुल प्रयोग चाहिँ नर्थ डिस्ट्रिक्टमा लाचेन भन्छ त्यहाँ जुम्सा छ त्यहाँनिर लोकल सेल्फ गभर्मेन्ट उहाँहरूको चलाउँछ र त्यहाँनिर चाहिँ पहिला पुरा झगडा हुने राजनीति यो पार्टीबाजी हुन्थ्यो अघि र उहाँहरूले बादमा आएर त्यहाँको एकजना रिम्पोछे हुनुहुन्थ्यो उहाँले एउटा त्यो जुम्सा एरियामा चाहिँ पोलिटिकल पार्टीको फ्ल्याग ब्यान्ड गरेको छ पञ्चायत पनि छैन जुम्सा छ त्यहाँनिर कुनै पनि पार्टीले झन्डा लिएर जानु पाउँदैन कसै घरले पनि पोलिटिकल पार्टी झन्डा लाउनु पाउँदैन र जुन सालदेखि उहाँले त्यो ब्यान्ड गर्यो त्यहाँनिर अहिलेसम्म झगडा छैन तर अनेकौँ पोलिटिकल पार्टीको सदस्य छ भने एउटा सक्सेसफुल त्यहाँनिर हामीले स्टोरी देख्यौँ वाइ नट त्यसलाई नै हामीले सिक्किमभरि रेप्लिकेट गर्ने किनभनेदेखि म्यान्डेटरी पनि छैन झन्डा त इलेक्सन कमिसनको निर्देशन मुताबिक त्यसले गर्दाखेरि हामीले फ्ल्यागलेस जाने कुरो कन्टिन्यू गर्छु आज जस्तो त हामी यति बेला सिक्किमको मल्लीमा छौँ अनि सिटिजन एक्सन पार्टीका चिफ कोअर्डिनेटर एडेक चिफ कोअर्डिनेटर इफ आइ एम नट रङ गणेश कुमार राई हामीसँग हुनुहुन्छ हामी लाइभ गइरहेको छ लाइभ प्रसारण भइरहेको छ र गणेश सर अर्को कुरा फेरि अर्को कुरा आउँछ त्यो अघि मैले भनिरहेको थिएँ सिक्किम राजनीति गर्नु धेरै महँगो छ इन्डियन डेमोक्रेसीमा एक्सेप्सन धेरै छुटपुट छ तर एक्सेप्सन डज इट प्रुभ द ल नि र पैसा बिना राजनीति हुँदैन नि र तपाईँहरू एक्सेप्ट पनि गरिरहनु भएको छ तपाईँसँग पैसा छैन र तपाईँले क्राउड फन्डिङको पनि कुरा गरिरहनु भएको छ त्यो सम्भव छ इज इट प्र्याक्टिकल के लाग्छ तपाईँलाई अब यो भन्छ पैसा बेगर सिक्किममा राजनीति हुँदैन भन्छ तर सिक्किमको राजनीति अहिलेसम्म पैसा बेगर भएको छ हेर्नुहोस् जसकोमा पैसा बेसी भएको छ उसले हारेको छ एसकेएम पार्टीमा पैसा थिएन एसकेएम पार्टीले जित्यो एसडिएफ पार्टी जन्मिँदाखेरि एसडिएफ पार्टीमा पैसा थिएन सङ्ग्राम पार्टीमा पैसा थियो एसडिएफले जित्यो र यो गलत तरिकाको एउटा स्टोरी बनाइएको छ त्यस्तो होइन तर एउटा पोलिटिकल पार्टी चल्नु एउटा सर्टेन एउटा फन्ड चाहिन्छ बजेट चाहिन्छ पार्टी चल्नु त्यो पैसा चाहिँ हामी चाहन्छौँ एकजना व्यक्तिको होइन क्राउड फन्डद्वारा लिने भन्ने छ र अहिलेसम्म क्राउड फन्ड हामीले रिफर्म कलबाटै क्राउड फन्डले चल्दैछौँ र जम्मैले कन्ट्रिब्युट गर्दैछ जम्मैले सहयोग गर्दैछ र क्राउड फन्डलाई हामी सक्सेस बनाएर एउटा राम्रो पोलिटिकल पार्टी हामी बनाउँछौँ जहाँनिर चाहिँ अनएकाउन्टेड गलत मान्छेको पैसा यो पार्टीमा नपसोस् भन्ने हाम्रो चाहना छ र तपाईँको यो टार्गेट 2024 हो कि 2029 के हो हाम्रो त मौका मिल्यो भने त अहिले नै सरकार बनाइहाल्ने हो र 24 चुनाव छ र 24 हाम्रो हामी जम्मै शक्ति खनाउँछौँ र 24 हामी सरकार बनाउँछौँ सिक्किममा अर्को हजुरले सब पर्टिनेन्ट इस्युजहरूमा अलिकति आउँ लिम्बु तामाङले 2002-03 एसटी स्टेटस पाए तर एसेम्ब्लीमा अहिलेसम्म रिजर्भेसन छैन त्यसरी नै 1979 नेपालीहरूको सिट घुम्यो धेरै कुरा पोलिटिकल अपोजिसन पार्टीहरू आउँछन् यो गर्छु त्यो गर्छु अहिले त सायद मलाई लाग्छ लिम्बु तामाङको बेस्ट हो किनभने चिफ मिनिस्टर आफै तामाङ हुनुहुन्छ अनि लोकसभाको एमपी आफै लिम्बु हुनुहुन्छ यति बेला पनि रिजर्भेसन भइरहेको छ र यहाँ कहाँ चाहिँ भएर के रङ भइरहेको छ अथवा जहिले पनि एउटा पार्टीले स्टेटको अर्को पार्टीले मात्रै गाली गर्ने एउटा प्रयास भइरहेको छ त्यो ट्रेन चलिरहेको छ र कतै कतै यो सेन्टर अथवा बिजेपी गभर्मेन्ट पनि यसमा दोषी छ अथवा नन सिरियस पनि उनीहरूको पार्टमा छ जस्तो लाग्दैन अब यो सेन्ट्रलको विषय हो सेन्ट्रल सब्जेक्ट हो र सेन्ट्रल विषय हुँदाखेरि अब यो सेन्ट्रलको विषयमा यो त स्टेट गभर्मेन्टले भन्नु सक्ने कुरा हो र अब हाम्रो पोलिटिकल पार्टी आयो हामी सिन्सियर छौँ लिम्बु तामाङले सिट पाउनुपर्छ र पहिले एसडिए पार्टी सत्तामा थियो र यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट बातचित हुने कुरा हो हामीले कुनै पनि कुरा आरटिए गर्दा एउटा इन्फर्मेसनसम्म हामी लिन सक्छौँ त त्यहाँदेखि उता हाम्रो पोलिटिकल पार्टीको त्यो स्तरमा हाम्रो बातचित सम्भव छैन र एसडिए पार्टी त्यत्रो लामो सत्तामा रहँदाखेरि उहाँले गर्नु नसकेको समथिङ रिजन त छ
अरे उहाँहरूले चाहिँ सिन्सियर तरिकाले त्यो चाहिँ बताइदिएन नि त नेताले. र आज एसकेएम पार्टी सत्तामा छ, उहाँहरू 4 इयर्स कम्प्लिट हुन आँट्यो. 4 इयर्समा पनि आज तपाईँले भन्नुभएको जस्तो तामाङ मुख्यमन्त्री छ, एमपी सुब्बा छ, तर पनि उहाँहरूले आज यसको समाधान खोजेको छैन. अहिले भर्खर स्टेटमा कमिटीहरू कन्स्टिट्युट गर्दैछ भने 26मा डिलिमिटेसन छ. 26को डिलिमिटेसन मतलब यो त बाई 24-25 त यो त उहाँले सिट पाइसक्नुपर्छ, अनि मात्रै त्यो लिम्बु तामाङले सिट रिजर्भ मतलब डिलिमिटेसन हो, उहाँहरूको सिट छुट्टिने हो. त्योभन्दा अगाडि रिजर्भ उहाँले त रिजर्भ सिट पाउनु पऱ्यो. तर त्यसमा अनेस्टी छैन गभर्मेन्टले, र गभर्मेन्ट टु गभर्मेन्ट बातचित हुँदाखेरि चाहिँ उहाँहरूले बात भन्नु पऱ्यो. र हामी भोलि सत्तामा 24मा आएछौँ भने हामी गभर्मेन्ट टु गभर्मेन्टमा यो बातचित गरेर यसको समाधान खोल्छौँ, र नभएको रिजन के छ हामी सिक्किमे जनताको अगाडि स्पष्ट राख्छौँ, यसको समाधान निकाल्छौँ. सर अर्को कुरा तपाईँले भन्नु, नो स्लोगन्स, कसै पनि जिन्दाबाद छैन, मुर्दाबाद छैन. अनि उहाँले अर्को पुरा कुरा के भन्नु, अब हामी कसैलाई हामी कुनै झन्डालाई सम्मान गर्छौँ भने तिरङ्गालाई सम्मान गर्छौँ भन्नुभयो. अनि कुनै पनि पोलिटिकल पार्टीहरूको पक्षमा विपक्षमा नारा जिन्दाबाद र मुर्दाबादको नारा पनि लाग्दैन, अनि पोलिटिकल पार्टीहरूको बर्थडेहरू पनि सेलिब्रेट गरिँदैन. यो इन्डियन सर्ट अफ डेमोक्रेसीमा यो सम्भव छ सर? हामी सम्भव हुन्छ, नथिङ इज इम्पोसिबल है. संसारमा केही पनि असम्भव छैन, र हामी सिक्किममा सम्भव गर्छौँ. र होला यस्तो हामीले सोच्छ जस्तो पोलिटिक्स ठुल्ठुलो राज्यमा सम्भव छैन होला, सायद दार्जिलिङतिर पनि कठिन होला, तर हाम्रो स्टेटकै भोटर्सहरू 4.5 लाख भोटर्सहरू, एउटा कन्स्टिट्युन्सीको भोटर्स है, म्याक्सिमम भनेको 15,000-16,000 भोटर्स छ, जुन चाहिँ उतातिर कर्पोरेटरको भोटर हो. यति सानो पपुलेसनमा, सानो पपुलेसन बेसमा यो युपीको जस्तो पोलिटिक्स किन गर्नु, बिहारको जस्तो पोलिटिक्स किन गर्नु? हामी त डिफ्रेन्ट काइन्ड अफ पोलिटिक्स गर्नु सक्छ, जहाँ चाहिँ भोलि हाम्रो पोलिटिक्स उहाँले रेप्लिकेट गरोस्, उहाँले लैजाओस् भन्ने चाहना छ. त्यस कारणले गर्दाखेरि हामी यो नारा बिनाको राजनीति, झन्डा बिनाको राजनीति हामी सफल बनाएर छोड्छौँ, र एउटा राम्रो हामी मोडल सिक्किममा तयार गर्छौँ. तपाईँलाई अलिक क्रिटिकली हेर्नेले के भनिरहेको छ, नो जिन्दाबाद नो मुर्दाबाद, कतै तपाईँले पोलिटिकल अलाइनमेन्टकोलाई त्यो दृष्टिकोणमा राखेर 2024 चाहिँ एक्स पार्टीसँग वाई पार्टीसँग अलायन्स गर्नुको लागि गणेशज्यूको यो एउटा पोलिटिकल स्ट्राटेजी हो भन्ने पनि एउटा तपाईँलाई क्रिटिकली हेर्ने व्यक्तिले भनिरहेको छ नि? क्रिटिक्स गर्नेले गरि नै रहन्छ, उहाँले आफ्नो आफ्नो तरिकाले हेर्छ. तर हामी अब हाम्रो जुन चाहिँ कार्यक्रम छ, हामी जुन चाहिँ सिद्धान्तलाई फलो गर्दैछौँ, त्यो सिक्किममा कुन चाहिँ पार्टीले फलो गर्छ, कुन चाहिँ पार्टीसँग मिल्छ? आज सिक्किममा एउटै पनि पोलिटिकल पार्टीको लिटरेचर तपाईँ पाउनुहुन्न जसले चाहिँ अर्का पार्टीलाई गाली नगरेको. हामी त एउटा हाम्रो लिटरेचर तपाईँ उठाइ हेर्नुहोस्, पढ्नुहोस् कि एउटा शब्द प्रयोग गरेको छैनौँ. हाम्रो लिटरेचर त आज एसकेएम पार्टीले प्रयोग गरेर युज गर्यो भने राम्रो हुन्छ सिक्किमलाई, एसडिएफले गरे पनि राम्रो हुन्छ, होइन एनी पार्टी है. त्यस कारणले गर्दाखेरि हाम्रो सिद्धान्त त कुनै पार्टीसँग मिल्दैन, मिल्ने भए त आज हामी 0 किन मेहनत गरिबस्नु, हामी उहाँसँग मिलेर अगाडि बढिहाल्नु. त्यस कारणले गर्दाखेरि देयर इज नो पोसिबिलिटी. यो जम्मै कुरो क्रिटिक्सहरूले जे भने तापनि हामी विल गो सिङ्गल. र स्थिति आयो है, एलायन्स गर्दा मात्रै सरकार बनिने स्थिति आएछ भने हामी विधानसभा भङ्ग गर्छौँ, तर एलायन्समा हामी जाँदैनौँ. इफ यो पार्टी इमर्जेस एज अ फर्स्ट टु रेकन विथ है, र तपाईँले को लाग्छ सिक्किमको तपाईँको लागि नम्बर वान पोलिटिकल एनिमी एसडिएफ हो कि एसकेएम हो? अब दुईवटा पार्टीलाई हेर्नुभएछ भने तपाईँ पत्रकारले राम्रोसँग अब्जर्भ गर्नुहोस् कि भन्छ, बेसिक कन्ट्राडिक्सन दुईवटा पार्टीमा केमा पनि पाइँदैन. बेसिक कुरोमा उहाँहरू सिमिलर छ, केही पनि फरक छैन, र बेसिक कन्ट्राडिक्सन नभएको पार्टीलाई त्यही कारणले गर्दाखेरि उहाँहरूलाई यो खतम भन्नु मिल्दैन. बोथ आर सेम है, पार्ट वान र पार्ट टू जस्तो मात्रै छ. त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ कुनै पनि एसकेएमको नि बी भन्ने लाग्दैन, एसडिएफको नि बी टिम जस्तो हजुरलाई लाग्दैन आफूलाई? अब जब होइन एसकेएमले उताबाट कराउँदै आउँछ, हामी पनि त्यत्तिकै एग्रेसिभ भएर कराउँदै गयो भने चाहिँ बी जस्तो भयो नि त. हामी उहाँहरू आउँदा त हामी हात जोड्दैछौँ है. अस्ति हामीलाई बाटो छोइकियो फर्स्ट टाइम हिँड्दाखेरि, यति साह्रो गाली गऱ्यो उहाँहरूले, तर हामीले त हातै जोड्यौँ. हामीले त उहाँहरू बेसी कराउँदाखेरि, उहाँहरूको स्वर सुक्दाखेरि हामीले त पानी पिलायौँ, हामीले फेरि ढुङ्गा हानेन नि त. जस्तो अस्ति अब सिक्किममा देख्नुभयो कि एसडिएफ एसकेएममा ढुङ्गा हानन गर्छ, तर हामी त सिचुएसनलाई डिफ्युज गरेर अगाडि बढ्न चाहन्छौँ. यस कारणले गर्दाखेरि हामी प्रपरली युनिक पार्टी हो, हामी अलग्गै विचारधारामा बनिएको पार्टी हो, जुन चाहिँ आज सिक्किमले चाहिँ साँच्चै डेस्परेटली यस्तो विचारलाई खोजिरहेको छ, र हामी त्यही विचारलाई अगाडि बढाउन चाहन्छौँ. सिक्किममा तपाईँले नै भन्नुभयो 4.5 लाख जस्तो मात्रै भोटर, र क्यान सिक्किम एफोर्ड टु ह्याभ सो मेनी पोलिटिकल पार्टिज? अब इट्स अ मल्टी पार्टी सिस्टम हो कि, यहाँ त जति पार्टी खोल्दा पनि हुन्छ, अब देयर इज नो रेस्ट्रिक्सन, तपाईँले यादै छ कि. तर इन टर्म्स अफ भायबिलिटी द्याट डिपेन्ड्स अन लिडरसिप न, नेतृत्व कस्तो गर्छ. नेतृत्व ठिक छ भने चल्ने हो, अदरवाइज पार्टी खोलिन्छ पछि सकिन्छ. तर पार्टी भक्कु भन्ने कुरा भन्दा पनि पार्टीले के गर्नु चाहन्छ, के फिट गर्नु चाहन्छ, कस्तो विचारधाराको मान्छेहरू एक ठाउँ सङ्गठित हुँदैछ, उहाँहरू के चाहिँ किन चाहिँ नयाँ पार्टी खोल्नु छ, द्याट्स मोर इम्पोर्टेन्ट. र हाम्रो पनि भनाइ थिएछ कि हाम्रो कुरा गरौँ है. हाम्रो अस्ति हामीले भनेको छौँ कि आज मैले भाषणमा मिस गरेँ, तर
हामी त चाहन्छौँ कि यदि हामीले सोचेको जस्तो राजनीति एसकेएम पार्टीले गरेर लग्यो भने त हामी त 24 को भन्दा चुनाव अगाडि पार्टीले डिरेजिस्टर गरिदिन्छौँ हामी हामीलाई हामीलाई रहर छैन नि त्यो त आउट अफ कम्पल्सन हो हामी हामी नै हुनुपर्छ भन्ने होइन तर गलत नेतृत्वको मनिस अब हामी बस्नु सक्दैनौँ हगि सर हामी अन्त अन्ततिर आइसकेको छौँ र 2013 एसकेएम गठन भयो 2014 10 पार्टी जित्यो सिट जित्यो उहाँहरूले 2019 गएर सत्तामा नै उहाँहरू आए र त्यो 2018 भाइचुङ भट्टाज्यूले पोलिटिकल पार्टी बनाए र धेरै शासन पोलिटिकल पार्टी अपोजिसन पार्टीहरू छन् र कि अपोजिसन पार्टीहरूले आफ्नो धर्म निभाउनु असफल भएको कारणले गर्दाखेरि गणेश राईले एसडिएफ छोडेर नयाँ पार्टी गठन गर्नु बाध्य भएका उनको के हो सत्य हो शत प्रतिशत सत्य कुरा हो र विपक्ष पार्टीले आफ्नो धर्म ननिभाउँदाखेरि आज हामी विपक्षको रूपमा